खाद्यान्न भोज भतेरका कुराहरू निधारमा चाहिँ यहाँ एक मुठी चाहिँ चामल एउटामा खर्च गर्ने त्यो आफै अन्नको पनि दुरुपयोग हो नि त्यो त। त्यसकारण दसैँ नमान्नु छ कसैलाई नमाने भइगयो नि दसैँ बहिष्कार गरौँ किन भनिरहनु पर्यो? कोही मान्छ भने अनि किन बहिष्कार गरौँ भनिरहनु पर्यो? यो त सहिष्णु समाज हो हाम्रो। अब विभेदता हामी जम्मैले मिलेर हटाउने हो। एकदम कटौती गर्नु पर्यो। खसी काट्ने भन्ने प्रक्रियालाई पूर्णतः मैले यता निरुत्साहित गर्नु पर्यो। मैले यता त निरुत्साहितै गर्नुपर्छ त्यसलाई त। र गरिहाल्नुपर्ने अवस्था आयो भने पनि खाइहाल्नुपर्ने अवस्था आयो भने एकदम फटाएर एकदमै अल्पहारी मलाई साधारण सुविधा गाडी पद प्रतिष्ठा दुरुपयोग गर्छन् भन्ने कुरा देखिराखेकै हुन्छ। अनि त्यसको एउटा नक्कल गर्न चाहिँ अर्को वर्ग पनि उतारू हुन्छ हावी हुन्छ। त्यसपछि चाहिँ यस्तो स्थिति उत्पन्न भएको छ। पाँदिन पारिवारिक कुराहरू गाउँदेखि सहरसम्मका कुरा विदेशसम्मका कुरा हजुरको फ्यामिलीमा चाहिँ डाक्टर सुरेन्द्र केसीको फ्यामिलीमा चाहिँ होइन मेरो चाहिँ त्यसमा केही पनि अस्ति छ। सबै मान्छेले चाहिँ कम खानेकुरा खानुपर्छ त्यसले त्यो आयुवर्धक हुन्छ। आयु लम्ब्याउने काम चाहिँ खानाले पनि निर्धारण गर्छ। कुनै नाममा पनि यो चाहिँ क्षमाशील छैन। यसमा क्षमा दिन सकिँदैन। यस्तो गतिविधि गर्न पाइँदैन। अब दुर्भाग्य यहाँ चाहिँ यो पञ्चायतका पालामा बरु 50 जनाभन्दा बढी जन्ती इत्यादि नगर्ने भन्ने नियमै थियो दाइजो इत्यादि। अब यसै पनि अस्पतालका ढोकाहरू बन्द छन्। सरकारले मर्न आएपछि मुर्छा पर्न आँटेपछि चाहिँ अस्पताल आउनु भनेको छ। अस्पताल गयो उसले भर्ना दिँदैन। दिइहाल्यो भने पनि पहिला पैसा जम्मा गर्नुपर्छ। सबैसँग पैसा पनि हुँदैन भने त मृत्युको मुखमा छौँ नि हामी। मृत्युको मुखमा पनि चाडपर्वको नाममा खेलवाड गर्ने हो भने त हामीले मर्नुको त केही पनि विकल्प रहँदैन। चाडपर्व भनेको मर्ने क्षण होइन भन्ने यसको प्रभाव के हो भन्ने कुरामा हामीसँग संवेदनशीलता किन भएन भने जसले तपाईँ सरकार इत्यादि भन्नुभयो यो गर्ने नै सरकारको वरिपरि घुमेका मानिसहरूको कर्तृत्व हो। किनभने सरकारको वरिपरि घुम्ने बाहेक अरूसँग त्यस्तो किसिमको तड्किलो भड्किलो खर्च धान। डाक्टर साहब स्वागत छ नेपालमा। ल हस् धन्यवाद। नेपालीहरूको महान विशेष चाड भनेर मानिन्छ विजयादशमी। दसैँको आज हामी दिनमा छौँ र हजुरलाई पनि हाम्रो तर्फबाट दसैँको शुभकामना भन्न चाहन्छौँ। हजुर एउटा इतिहासकार भएको नाता र हजुर विभिन्न विश्लेषण गर्ने हिसाबले दसैँ अहिलेको यो वर्षको दसैँ ऐतिहासिक भएको छ कि एउटा विकराल महामारीको अवस्थाले त्यो अवस्थामा हजुरको यो एजसम्म आउँदाखेरिका दसैँ मान्ने हिसाबमा कति धेरै टेक्नोलोजिकल्ली विभिन्न हिसाबले विकास र उतार चढावको दसैँ के सोच्नु भएको छ अलिकति थोरै कुराकानी गरौँ यहाँबाट सुरु गरौँ न। होइन त्यो त अब अहिले यो चाहिँ प्रविधिको विकासको फाइदा पनि भन्न सकिन्छ जसले गर्दाखेरि विभिन्न किसिमको माध्यमबाट होइन जस्तो अब यो मोबाइललाई नै प्रयोग गरेर मेसेन्जरलाई प्रयोग गरेर वाट्सएपहरू कम्प्युटर प्रयोग गरेर अब आमा घट्टेकुलामा छोरो सिडनी न्युयोर्कमा बाट पनि आशीर्वाद लिने आदान प्रदान गर्ने त्यो हुनसक्छ। विवाह व्रतबन्धमा पनि त्यस्तो गर्ने श्राद्धमा पनि त्यस्तो गर्ने चलन छ। अब यी पनि अहिले जुन किसिमको स्थिति उत्पन्न भइरहेछ जो जहाँ छ त्यो त्यहीँ बसेर आमा बाबुको बडाजनहरूको हातबाट आशीर्वचन यस्तो लिन सकिन्छ। समयअनुसार यो गर्नुपर्ने एउटा परिस्थिति उत्पन्न भएको छ। यो चाहिँ परिस्थितिको उपज हो। तर म आफै चाहिँ फेरि यो परिस्थिति उपज होस् नहोस् यो चाडपर्व इत्यादिको नाममा जुन तड्किलो भड्किलो खर्चिलो जुन नेपाली समाजको अभ्यास हो त्यसको पूर्णतः विपक्षमा हो। जस्तो तीजकै नाममा पनि यिनीहरूले चाहिँ प्रदर्शन गर्ने नग्नता प्रदर्शन गर्ने तीजको नाममा नग्न नृत्यहरू देखाउने अङ्ग प्रदर्शन गर्ने फेसनबाजी गर्ने भिड भडाका गर्ने तीज आउनुभन्दा 1 महिना अगाडि चाहिँ त्यस्ता गतिविधिहरू हुने यस्तो हामीले भोगिआएकै कुरा थियो। अब बिहा बटुलोमा पनि यही भएको छ। बिहा बटुलोमा पूर्व कार्यमै पनि जस्तो इङ्गेजमेन्ट इत्यादि भन्छन् यिनीहरू त्यो पूर्व कार्यमै पनि 2 लाख 3 लाख 5 लाखसम्मको मध्यम वर्ग किन त्योभन्दा माथिको त मलाई थाहा हुँदैन मध्यम वर्गले पनि 1 गाडी 2 गाडी अनि इष्टमित्र लिएर इङ्गेजमेन्टमा कुरा छिनाउनमा जाने यो त खपिन सक्नु भयो नि त। 50औं लाखको चाहिँ जाँड पार्टी गर्ने
यता आफूलाई क्षेत्री बाहुन हिन्दू पनि भन्ने उस्तै जोङ चल्यो भने अनि त्यो त क्षेत्री बाहुन हिन्दू संस्कारभित्रको विषय त होइन। तर अब अहिले क्षेत्री बाहुन हिन्दू संस्कारभित्र पनि यो मद्यपान इत्यादि आम कुरा भइसक्यो। त यो हिसाबले चाहिँ यो विवाह बटुलो व्रतबन्ध अहिले यो पास्नी जस्ता कुरामा नै कार्ड छाप्ने होइन। अब यो एकदमै आपत्तिजनक अभ्यास हो नि यो। कुनै नाममा पनि यो चाहिँ क्षमाशील छैन, यसमा क्षमा दिन सकिँदैन, यस्तो गतिविधि गर्न पाइँदैन। अब दुर्भाग्य यहाँ चाहिँ यो पञ्चायतका पालामा बरु 50 जनाभन्दा बढी जन्ती इत्यादि नगर्ने भन्ने नियमै थियो। दाइजो इत्यादिमा पनि यस्ता नियमहरू कडी कडाउका साथ चाहिँ परिपालन गरिन्थे। बौद्ध लाएपछि अरू सबैतिर जुन किसिमको स्वच्छन्दतापूर्ण व्यवहार गर्न थालियो, सामाजिक विधि व्यवहारमा पनि त्यस्तो नै गर्न थालियो। एकजना मन्त्रीको विवाह भएको थियो बौद्ध लगत्तै महेन्द्र पुलिस क्लबमा त्यो बिहा भएको 7000 इन्भाइटेड थिए भनेर म सुन्थेँ। अनि पछि एकजना मन्त्री चाहिँ गृहमन्त्री माग्न आए क्याबिनेटमा। अनि यसको तर्क के भन्दा मेरो छोरीको बिहा छ। गृहमन्त्री भयो भने पुलिस आफू अन्तर्गत भयो, सम्पूर्ण पुलिसमाथि घोडा चढ्न पाइयो। महेन्द्र पुलिस क्लबमा विवाहको नाममा आफू खुसी गर्न पाइयो। त यस रूपमा जुन चाडपर्व रीतिरिवाज इत्यादिलाई हामीले भद्दा एउटा दिशा दियौँ, म यसको विपक्षमा सदा रहेर आएँ। तर अब म पनि यही सामाजिक परिवेशको एक्लै म यसमा विद्रोह गर्न सक्दिनँ थिएँ। अब घर परिवारका सदस्यहरू पनि आफ्नै कुराहरू इत्यादि हुने भयो। तर म चाहिँ यसमा चाहिँ ठुलो हेर्नु बाहेक म केही पनि गर्न सक्दिनँ थिएँ। म एक्लैले गरेर यो हुँदैन पनि थियो। तर अब अहिले समयले हामीलाई ठ्याक्कै त्यो ठाउँमा ल्याइदिएको छ। र यो कोभिडले चाडपर्वको जे अहिले अब यति हुँदाहुँदै पनि मान्छे जबरजस्ती गर्दैछन् भन्ने सुनिन्छ। भिडभाड हुँदैछ, बजार व्यस्त भइरहेछ, चाडपर्व गर्छौँ नै भन्ने छ। यो के बुद्धि र सोचले काम गरेको मैले कल्पना गर्न सक्छु। नेपालीहरूको सोचै त्यो हो कि सरकारले नियन्त्रण गर्न नसक्यो भन्ने कि अब चाडपर्वमा दसैँको मेलामा न्यु रोडदेखि भक्तपुर समेत भिडभाड जाम हुन सुरु भइसकेको छ। यस्तो महामारीको उच्च स्तर भएको छ यति बेला। वास्तवमा नेपालमा यस्ता विभिन्न जे भए पनि सङ्कट टार्नका लागि मान्छेहरू सचेत छैनन्। होइन, उनीहरूको जीवन दृष्टिकोण अस्पष्ट छ। जीवन के हो, जीवनको मूल्य के हो, यसको महत्त्व के हो, चाडपर्व के हुन्, मानव मात्रको एउटा भावना के हो, अर्काको भावना के हो, अर्काको धर्म के हो, अर्काका मूल्य मान्यताहरू के हुन्, आफूले आचरण गर्ने तड्किला भड्किला व्यवहारबाट अन्यलाई पर्ने यसको प्रभाव के हो भन्ने कुरामा हामीसँग संवेदनशीलता किन भएन भने जसले तपाईँ सरकार इत्यादि भन्नुभयो, यो गर्ने नै सरकारको वरिपरि घुमेका मानिसहरूको कर्तृत्व हो। किनभने सरकारको वरिपरि घुम्ने बाहेक अरूसँग त्यस्तो किसिमको तड्किलो भड्किलो खर्च धान्ने खर्चको स्रोतै हुँदैन। त्यसले चाहेर पनि त्यस्तो किसिमको खर्च गर्नै सक्दैन। अनि सरकारमा बस्ने मान्छेले चाहिँ सादगी, अलिकति निष्ठाको व्यवहार, अलिकति हार्दिकता, सामाजिकता, जवाफदेहिता बोध नगरेपछि यस्तो स्थिति उत्पन्न हुन्छ। अहिले त हामीले देख्यौँ भने लकडाउन के भने पनि पावर श्रृङ्खलाभित्रका मान्छेलाई त्यो कुनै कुराले पनि छोएन। उनीहरूले एम्बुलेन्स समेत प्रयोग गरेर उनीहरूले चाहिँ लकडाउनका बेला पनि ती सुविधाहरू लिएरै छोडे। त्यो त आम मान्छेले देखिराखेको हुन्छ। अनि जिम्मेवारी बसेका मान्छेहरूको खर्च प्रणाली देखिराखेकै हुन्छ। उनीहरूले कसरी चाहिँ सरकारी साधन सुविधा, गाडी, पद, प्रतिष्ठा दुरुपयोग गर्छन् भन्ने कुरा देखिराखेकै हुन्छ। अनि त्यसको एउटा नक्कल गर्न चाहिँ अर्को वर्ग पनि उतारू हुन्छ, हाबी हुन्छ। त्यसपछि चाहिँ यस्तो स्थिति उत्पन्न भएको छ। त्यो हिसाबमा हजुर जस्तै मैले अघि सुरुवातको प्रश्नमा हजुरसँग कुरा गर्दाखेरि दसैँ हजुरको जन्मस्थानदेखि लिएर हजुरको पब्लिक फिगर भएको नाताले हजुरका छोराछोरीले विदेशमा हुन्छ, सबैलाई थाहा छ। यहाँ घटेकुला घर आफूले भन्नुहुन्छ। यति पेरिफेरीमा आउँदाखेरि चाडपर्वमा प्रायः मान्छे परिवार जमघट हुने, एउटा चाहिँ विभिन्न समस्या भए समाधानमा जाने, एउटा चाहिँ सहनशीलता जाने भन्ने कुराको नियम, एउटा संस्कार भित्रमा बाँधिएको चाड भन्ने क्रममा हजुरको पारिवारिक अवस्थामा चाहिँ यसो फर्केर हेर्दा यो एजसम्म आइपुग्दाखेरि
कति सम्भव भएको छ यस्ता बाँधिने पारिवारिक कुराहरू, गाउँदेखि सहरसम्मका कुरा, विदेशसम्मका कुरा हजुरको फ्यामिलीमा चाहिँ, डाक्टर सुरेन्द्र केसीको फ्यामिलीमा चाहिँ? होइन, मेरो चाहिँ त्यसमा केही पनि अस्ति चलेको छैन। किनभने मैले भने नि, परिवारका सबै सदस्यहरूका आफ्ना अनुभूतिहरू हुन्छन्, आफ्ना भावनाहरू हुन्छन्। त्यहाँ दुई परिवारको चाहिँ सङ्गम हुन्छ होइन। श्रीमतीको एउटा स्कुल अफ थट हुन्छ, श्रीमानको अर्को स्कुल अफ थट हुन्छ। कहिले चाहिँ घरको मुलीको हैसियतले बाबुका चाहनाहरू, बाबुका इच्छाहरू, बाबुका प्रवृत्तिहरू त्यहाँ हाबी हुन्छन्। कहिले ती प्रवृत्तिहरू चाहिँ हाबी हुन पाउँदैनन्, सक्दैनन्। अब मैले चाडपर्व, सामाजिक विधि व्यवहार, धर्म, संस्कृति बारेमा मेरो आफ्नो जे एउटा मूल्य प्रणाली छ, त्यो मूल्य प्रणाली मैले त्यहाँ स्थापित गर्न सकेको जस्तो म आफैलाई लाग्दैन। किन उनीहरूको आफ्नै चाहनाहरू हुन्छन्। मन्दिर जानु पर्यो, बाबुको श्राद्ध गर्नु पर्यो, ब्राह्मण दान दक्षिणा गर्नु पर्यो, अथवा बिहा बटुलो गर्नु पर्यो, त्यसमा कति गरगहना गर्ने, त्यसमा कति खर्च गर्ने, कति के गर्ने भन्ने विषयमा प्राय म आफै असहाय हुन्छु। त्यस कारणले अब यो, किनभने परिवार त एउटा साझा संरचना हुन्छ। त्यहाँ आमा हुन्छ, बाबु हुन्छ, छोरो हुन्छ, बुहारी हुन्छ, ज्वाइँ हुन्छ, कुल कुटुम्ब, इष्टमित्र होइन। अब हामी केही नगरौँला भनेर क्रान्तिकारी पल्टेर त्यहाँ बसौँला, ज्वाइँको एउटा विषय होला, सम्झीको अर्को विषय होला। मैले एउटा सुनेको थिएँ केस, यो भैरवातिरको, मैले धेरै वर्ष पहिला सुनेको। एउटा त्यहाँ क्रान्तिकारी रहेछ, लाल बुजक्कड, त्यसले चाहिँ बाबुको क्रिया नगर्ने भनेर चाहिँ क्रान्तिकारी कदम चाल्यो। पछि समाजमा त्यसको असर कस्तो परेछ भने छोरीहरू 22 वर्षको भइसक्यो, कोही पनि माग्न आउँदैन। किन यस्तो भन्दा त बाबुको क्रिया त नगर्नु, त्यस्तो काममा कसले बिहा बटुलो गर्छ भन्ने टिका टिप्पणी गाइमी गाउँघरमा सुनियो। 20 वर्षपछि गएर उसले बाबुको क्रिया गर्यो। समाज त यस्तो जब्बर हुन्छ। मैले मात्रै एउटा चाहना राखेर त्यो कुरा हुँदा पनि हुँदैन होइन। त्यसै कारण पञ्चायतले चाहिँ 50 जनाभन्दा बढी जान्ती जाउन नजाने भन्ने नियमै लाद्यो। पछि लोकमान सिंह कार्कीले पनि त्यहाँ अख्तियारको प्रमुख हुँदा त्यही नै कुरा गरेका थिए भनेर म सुन्थेँ। तीभित्रबाट बिहा गरे उनले छोरीको, तर यो नियमलाई उनले परिपालन गरे। ठ्याक्कै 50 जनालाई मात्रै त्यहाँभित्र प्रवेश गर्न दिए। अब लोकमान पावरमा थिए, अख्तियारका प्रमुख थिए, समाजले पनि प्रश्न उठाएन। तर एउटा आम सर्वसाधारणले यो गरोस् त, त्यो ती बहिष्कार, बिहा बहिष्कार गरेर मान्छेहरू हिँडिदिन्छन्। ऊ असहाय हुन्छ। अनि ऋण पान दुःख जिलो जे गरेर भए पनि समाजको जुन आडम्बर हुन्छ, समाजका जुन चाहिँ विकृतजन्य सोचाइहरू हुन्छन्, ती विकृतजन्य सोचाइको पछि पछि अब अहिले नै म फेसबुकमा देखिरहेको छु, यस्तो किसिमको चाहिँ सोसियल डिस्टेन्सिङको कुरा आइराखेको छ, मास्कका कुरा आइराखेका छन्, अरू कुराहरू आइराखेको छ। उनीहरूले त्यो सबै कुरालाई बेपरवाह गरेर फेसबुकमा प्रदर्शन गरेको देखिन्छ। खाद्यान्न, भोज भतेरका कुराहरू, हत्या हिंसाका, पशु हिंसाका कुराहरू छ्यास्ती देखाइएको हुन्छ। त यदि त सबैले बुझे हुन्छ नि त। अब अहिले मान्छे भनौँ न, कोभिडले मात्रै हाम्रो 700-800 मान्छेले त मृत्युवरण गर्नु परिसक्यो, कोभिडले मात्रै। त्यो क्रममा 3000 भन्दा बढीले चाहिँ आत्महत्या गरिसकेको छ। बाढी पहिरोमा परेर सयौँ मान्छेहरूले ज्यान गुमाउनु परिरहेछ। वास्तवमा अहिले त राष्ट्र नै पनि र विश्व नै पनि शोकमा छ नि त। यस्तो शोकको घडीमा हामीले चाहिँ यो किसिमको तड्किलो भड्किलो व्यवहार गर्नु आफैमा आपत्तिजनक छ। यो संस्कृतिले मान्छेलाई विविध रोमान्टिक रोचक देखाउँछ। जस्तै हजुर चाहिँ हुन्छ नि, जस्तै गाउँमा हुर्केर यो समयसम्म आउँदाखेरि मावला जाने अथवा चाहिँ नि रमाइलो गर्ने, खुसी हुने, केटाकेटीमा अझै पनि नयाँ लुगा लाउने कुरा हजुरको जीवनमा कस्ता कस्ता हुन्थे? अनि त्यो जुन किसिमको एउटा ग्रामीण जनजीवनमा मावला जाने, ससुराली जाने, पिङ खेल्ने भन्ने जुन कुरा हो, ती आम रूपमा ममा पनि लागु थिए। म पनि मावला जान्थेँ। अब मावला जाँदाखेरि पनि पालो पालो हुन्थ्यो, किनभने हामी 12-15 जना छोराछोरी थियौँ एउटै बाबुआमाका होइन। अब एउटैले मात्रै मावला जान पाउने भन्ने पनि कुरा हुँदैन थियो। एकैचोटि 5 जना लर्को लागेर जाने भन्ने कुरा नि हुँदैन थियो। तर इच्छा त त्यही नै हुन्थ्यो, किनभने मावला जानु भनेको मतलब एकचोटि घरबाट चाहिँ स्वतन्त्रता पाउनुहुन्छ। कोही गाई बस्तुमा हुन्छ, कोही दाउरा घाँसमा हुन्छ। मावला जानु भनेको त त्यो बोझबाट बाहिरिने कुरासँग नै सम्बन्धित छ। अनि मिठो मसिनो खाने कुरा, मामाजीले दिने एउटा दक्षिणा पनि निकै रोचक मानिन्छ। अब दक्षिणा पनि आउने भयो, मिठो मसिनो पनि खान पाइने भयो, दसैँ भन्नु मात्रै सम्मान माया पाइने भयो, सबै दसैँ भन्नु मात्रै आकर्षण त त्यहाँ हो नि त। त्यो चाहिँ सुविधा एउटाले मात्रै लिन पाउने। अब हामी चाहिँ 13 जना थियौँ भनेपछि
म जम्मा बाबुआमासँग एकपल्ट मामा घर गएँ। किन यस्तो भयो? किनभने अब बुवा त हाम्रो समयमै बितिहाल्नु, बुवा चाहिँ 48 वर्षमै बितिहाल्नु भयो। हजुर कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? म त्यति बेला 14 वर्षको मात्रै थिएँ। बुवा बितिहाल्नु भयो भनेपछि म करिब 10 वर्षको उमेरमा एकपल्ट बुवा आमासँग मावल गएको रहेछु। मेरो भागमा त्यति नै पर्यो, किनभने त्यसपछि अरू दाजु छ, भाइ छ, बहिनी छ, दिदी छ, उनीहरूले पनि त मावल जानु पर्यो। मैले मात्रै त्यो सुविधा लिन्छु किन? ठुलो सुविधा हो नि, मामा घर जाने भनेको त ठुलो सुविधा हो। त्यता अब डिस्टेन्स निकै थियो कि के छ? निकै एक दिन लाग्थ्यो पैदल हो। त एक दिन हिँडेपछि जस्तो त्यो हिँड्नु आफै नै एउटा रमाइलो भयो। मुख्य कुरा चाहिँ घरबाट चाहिँ उन्मुक्ति पाइयो नि, नत्र भने गाई बस्तुमा जानु पर्यो, दाउरा घाँसमा जानु पर्यो, त्यसै त गाउँमा बस्न पाइँदैन। यहाँ जस्तो हल्लिएर त गाउँमा केही पनि खान पाइँदैन। एउटा न एउटा काम त समात्नै पर्छ। जुरुको उठ्ने बित्तिकै अब एउटा काममा जानु पर्यो, कि घाँस दाउरामा जानु पर्यो, कि बस्तुबामा जानु पर्यो, कि थला भकारमा काहीँ जानु पर्यो नि त। त मावल जानु भनेको, ससुराली जानु भनेको, माइती जानु भनेको यी कुराबाट मुक्ति पाउने कुरा हो। जस्तो अहिले तीजको बारेमा जसरी सहर बजारमा तीजलाई एउटा विकृत ढङ्गले चाहिँ अङ्ग प्रदर्शनको माध्यम बनाइएको छ, तीज त्यस्तो होइन नि। तीज भनेको त पतिको घरमा देउरानी जेठानीको अनि सासू ससुराको प्रताडनाबाट थिचिएको एउटा गरुङ्गो जीवन प्रणालीबाट उन्मुक्त भइकन आमाको काखमा लुटपुटिन जाने एउटा अवसर पो तीज हो त। तीज भनेको अङ्ग प्रदर्शन हो, बाग बजारमा नाच्नको लागि तीज हो, राजनीतिक एजेन्डा पस्किनको लागि तीज हो, बिहा बटुलोमा पनि यही भइराखेको छ, अरू चाडपर्वहरूमा समष्टिमा नै यही भइराखेको छ। मानिस चाहिँ फलानु पर्व भन्ने अनि राजनीतिक भाषणबाजी नेतालाई ल्याएर त उफार्ने। पर्व भनेको नेतालाई उफार्ने ठाउँ हो, पर्व भनेको चाडपर्व भनेको एजेन्डा प्रस्तुत गर्ने ठाउँ हो। त्यो त्यहाँ विद्वेष फैल्याउने, हामीलाई यसले यस्तो गर्यो उसले उस्तो गर्यो भनेर नेता गएर त्यहाँ चाहिँ कम्मर मर्काउने, चाडपर्व भने त्यो हो। चाडपर्वको मर्म नै यिनीहरूले बिर्सेका छन् अहिले त। त्यसरी हेर्ने हो भने त सम्पूर्ण रूपमा चाहिँ गलत भइराखेको छ। भड्किलो भएको छ होइन? भड्किलो त भएकै छ, तड्किलो भड्किलो त भएकै छ। सँगसँगै जस्तो अहिले नै सोसियल मिडियामा चाडपर्व, यो दसैँ हाम्रो होइन, यो छेत्री बाहुनको हो, यो हिन्दूहरूको हो, यसलाई बहिष्कार गरौँ, चुप लागेर नमाने त भइगयो नि। किन चाहिँ बबन्डर मचाउनु पर्यो चाहिँ सोसियल मिडियामा? जस्तो भनौँ न, म चाहेर हिन्दू भएको पनि होइन, मैले चाहेर चाहिँ दसैँ मान्ने कुरा पनि होइन। एउटा सामाजिक एउटा लोकाचार हो। संयोगले म चाहिँ छेत्री कुलमा जन्मेँ, त्यो चाहिँ हिन्दू वर्णमा पर्यो होइन। म बुद्ध परिवारमा जन्मेको भए पनि मलाई आपत्तिको कुरा त केही पनि थिएन। तर म कहिले पनि झुक्किएर पनि उँधौली होला, उँभौली होला, छठ होला, माघी होला, ती पर्वहरूको विरुद्धमा विष बमन गर्दै त म झुक्किएर पनि हिँड्दिनँ नि। त्यो म मान्दिनँ। तर मलाई केही भन्नु पनि छैन। त्यो माघी थारूको हो, उँधौली लिम्बूको, उँभौली राईको हो। यसै गरी जति 125 जाति छन् सबैका आफ्ना जात्रा पर्वहरू छन्। अनि एकले अर्को जातिको प्रथा परम्परा चाडपर्व बहिष्कार गरौँ, यो हिन्दूहरूको, यो छेत्री बाहुनहरूको, यो पहाडेहरूको, यो मधेसीहरूको भन्दै हिँड्नुको के तुक हुन्छ? सबैले आफ्ना परिपालन गरौँ। अब अघि मैले सरकारको कुरा गरेँ, यी सबै चाडपर्वहरूमा बिदा इत्यादि दिनु पर्दाखेरि समानुपातिक, किन हिन्दूलाई मात्रै किन प्राथमिकता, पहाडे छेत्री बाहुनलाई मात्रै किन प्राथमिकता? सबै चाडपर्वलाई उनीहरूको ठिक छ, केही नभए जनसङ्ख्याको अनुपातमा दिउँ त्यसो भने होइन। जस्तो अब यो छेत्री बाहुन समूहमा 30-31% छ भने 5 दिन बिदा दिउँ। मधेसीको जनसङ्ख्या चाहिँ 20-25% छ भनेदेखि 3 दिन दिउँ। त्यही किसिमले अरूको कस्तो छ त्यो अनुपातमा दिउँ कि भन्ने एउटा आधार हुन सक्छ। तर एक थरीलाई मात्रै परिपोषण गर्ने विधिमा हामी पुनरावलोकन गरौँ, त्यसमा नाइनास्तीको कुरा केही पनि छैन। तर एक जातिले अर्को पर्व बहिष्कार गरौँ, यिनीहरू चाहिँ विदेशी हुन्, यिनीहरू फलाना हुन् भन्नुको के त? त्यो त विद्वेष फैलाउने कुरा हो नि। उनीले थाहा पाउनुपर्छ नेपालमा चाडा चाहिँ सभ्यता र संस्कृतिहरू समानान्तरमा विकसित भएका छन्। काठमाडौँ उपत्यकामा किराँत सभ्यता हुर्किरहँदाखेरि मध्य तराईमा 2टा सभ्यता थिए। यता कपिलवस्तु शाक्य सभ्यता थियो, उता चाहिँ मिथिलाको आर्य सभ्यता थियो। त्यसपछि सुदूरपश्चिममा खस सभ्यता थियो। किराँत, शाक्य, आर्य र खस, यो चाडा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ।
त्यसरी नै विभिन्न जात जातिहरू चौतर्फी, कहीँ चाहिँ तिब्बततर्फबाट, कहीँ चाहिँ यो देहरादुनतर्फबाट, कहीँ चाहिँ बिहारतर्फबाट नेपालीहरू विभिन्न कालखण्डमा यहाँभित्र प्रवेश गरेका छन्। यसमा को आदिवासी को अनादिवासी भन्ने कुनै कुरा हुन्छ यहाँ? सबैलाई थाहा छ गौतम बुद्ध चाहिँ कपिलवस्तुको शाक्य सभ्यताका हुन्। ती कुन वंशका हुन् सबैलाई थाहा छ। सीताका पिताजीहरू राजा जनकहरू मिथिलामा चाहिँ एउटा विकसित सभ्यता लिएर हुर्की बढिरहेका थिए। ती को हुन्? त्यसपछि सुदूरपश्चिममा खस सभ्यता थियो। ती को हुन्? ती जम्मैलाई मिलाएर न नेपाली सभ्यता बनेको छ। यसमा को आदिवासी को अनादिवासी मसँग डिबेट गर्नुहोस् न कसैले पनि। को आदिवासी नेपाल, को अनादिवासी नेपालमा? यी खस भनेका को हुन्? सीताका बाबुहरू भनेका को हुन्? अनि गौतम बुद्धका सुदोधन शाक्यहरूको सभ्यता भनेको कुन सभ्यता हो त्यो? अनि ती चाहिँ आदिवासी हुँदैन? अनि डाक्टर साहब स्वागत छ नेपालमा। ल हस्, धन्यवाद। नेपालीहरूको महान विशेष चाड भनेर मानिन्छ विजयादशमी। दसैँको आज हाम्रो दोस्रो दिनमा छौँ र हजुरलाई पनि हाम्रो तर्फबाट दसैँको शुभकामना भन्न चाहन्छौँ। हजुर एउटा इतिहासकार भएको नाता र हजुर विभिन्न विश्लेषण गर्ने हिसाबले दसैँ अहिलेको यो वर्षको दसैँ ऐतिहासिक भएको छ कि एउटा विकराल महामारीको अवस्थाले, त्यो अवस्थामा हजुरको यो एजसम्म आउँदाखेरिका दसैँ मान्ने हिसाबमा कति धेरै टेक्नोलोजिकल्ली विभिन्न हिसाबले विकास र उतार चढावको दसैँ के सोच्नु भएको छ? अलिकति थोरै कुराकानी गरौँ, यहाँबाट सुरु गरौँ न। होइन, त्यो त अब अहिले यो चाहिँ प्रविधिको विकासको फाइदा पनि भन्न सकिन्छ, जसले गर्दाखेरि विभिन्न किसिमको माध्यमबाट होइन, जस्तो अब यो मोबाइललाई नै प्रयोग गरेर, मेसेन्जरलाई प्रयोग गरेर, वाट्सएपहरू, कम्प्युटर प्रयोग गरेर अब आमा घट्टेकुलामा छोरो सिडनी न्युयोर्कमा बाट पनि आशीर्वाद लिने, आदान प्रदान गर्ने त्यो हुनसक्छ। विवाह व्रतबन्धमा पनि त्यस्तो गर्ने, श्राद्धमा पनि त्यस्तो गर्ने चलन छ। अब यी पनि अहिले जुन किसिमको स्थिति उत्पन्न भइरहेछ, जो जहाँ छ त्यो त्यहीँ बसेर आमा बाबुको बडाजनहरूको हातबाट आशीर्वचन यस्तो लिन सकिन्छ। समयअनुसार यो गर्नुपर्ने एउटा परिस्थिति उत्पन्न भएको छ। यो चाहिँ परिस्थितिको उपज हो। तर म आफै चाहिँ फेरि यो परिस्थिति उपज होस् नहोस्, यो चाडपर्व इत्यादिको नाममा जुन तड्किलो, भड्किलो, खर्चिलो जुन नेपाली समाजको अभ्यास हो, त्यसको पूर्णतः विपक्षमा हो। जस्तो तीजकै नाममा पनि यिनीहरूले चाहिँ प्रदर्शन गर्ने, नग्नता प्रदर्शन गर्ने, तीजको नाममा नग्न नृत्यहरू देखाउने, अङ्ग प्रदर्शन गर्ने, फेसनबाजी गर्ने, भिड भडाका गर्ने, तीज आउनुभन्दा 1 महिना अगाडि चाहिँ त्यस्ता गतिविधिहरू हुने, यस्तो हामीले भोगिआएकै कुरा थियो। अब बिहा बटुलोमा पनि यही भएको छ। बिहा बटुलोमा पूर्व कार्यमै पनि, जस्तो इङ्गेजमेन्ट इत्यादि भन्छन् यिनीहरू, त्यो पूर्व कार्यमै पनि 2 लाख, 3 लाख, 5 लाखसम्मको मध्यम वर्ग, किन त्योभन्दा माथिको त मलाई थाहा हुँदैन, मध्यम वर्गले पनि 1 गाडी 2 गाडी अनि इष्टमित्र लिएर इङ्गेजमेन्टमा कुरा छिनाउनमा जाने। यो त खपिन सक्नु भयो नि त। 50औं लाखको चाहिँ जाँड पार्टी गर्ने, यता आफूलाई छेत्री बाहुन हिन्दू पनि भन्ने उस्तै जङ चल्यो भने, अनि त्यो त छेत्री बाहुन हिन्दू संस्कारभित्रको विषय त होइन। तर अब अहिले छेत्री बाहुन हिन्दू संस्कारभित्र पनि यो मद्यपान इत्यादि आम कुरा भइसक्यो। त यो हिसाबले चाहिँ यो विवाह बटुलो, व्रतबन्ध, अहिले यो पास्नी जस्ता कुरामा नै कार्ड छाप्ने होइन, अब यो एकदमै आपत्तिजनक अभ्यास हो नि यो। कुनै नाममा पनि यो चाहिँ क्षमाशील छैन, यसमा क्षमा दिन सकिँदैन, यस्तो गतिविधि गर्न पाइँदैन। अब दुर्भाग्य यहाँ चाहिँ यो पञ्चायतका पालामा बरु 50 जनाभन्दा बढी जन्ती इत्यादि नगर्ने भन्ने नियमै थियो। दाइजो इत्यादिमा पनि यस्ता नियमहरू कडी कडाउका साथ चाहिँ परिपालन गरिन्थे। बौद्ध लाएपछि अरू सबैतिर जुन किसिमको स्वच्छन्दतापूर्ण व्यवहार गर्न थालियो,
सामाजिक विधि व्यवहारमा पनि त्यस्तो नै गर्न थालियो। एकजना मन्त्रीको विवाह भएको थियो बौद्ध लगत्तै महेन्द्र पुलिस क्लबमा त्यो बिहा भएको 7000 इन्भाइटेड थिए भनेर म सुन्थेँ। अनि पछि एकजना मन्त्री चाहिँ गृहमन्त्री माग्न आए क्याबिनेटमा। अनि यसको तर्क के भन्दा मेरो छोरीको बिहा छ। गृहमन्त्री भयो भने पुलिस आफू अन्तर्गत भयो, सम्पूर्ण पुलिसमाथि घोडा चढ्न पाइयो। महेन्द्र पुलिस क्लबमा विवाहको नाममा आफू खुसी गर्न पाइयो। त यस रूपमा जुन चाडपर्व रीतिरिवाज इत्यादिलाई हामीले भद्दा एउटा दिशा दियौँ, म यसको विपक्षमा सदा रहेर आएँ। तर अब म पनि यही सामाजिक परिवेशको एक्लै म यसमा विद्रोह गर्न सक्दिनँ थिएँ। अब घर परिवारका सदस्यहरू पनि आफ्नै कुराहरू इत्यादि हुने भयो। तर म चाहिँ यसमा चाहिँ ठुलो हेर्नु बाहेक म केही पनि गर्न सक्दिनँ थिएँ। म एक्लैले गरेर यो हुँदैन पनि थियो। तर अब अहिले समयले हामीलाई ठ्याक्कै त्यो ठाउँमा ल्याइदिएको छ। र यो कोभिडले चाडपर्वको जे अहिले अब यति हुँदाहुँदै पनि मान्छे जबरजस्ती गर्दैछन् भन्ने सुनिन्छ। भिडभाड हुँदैछ, बजार व्यस्त भइरहेछ, चाडपर्व गर्छौँ नै भन्ने छ। यो के बुद्धि र सोचले काम गरेको मैले कल्पना गर्न सक्छु। नेपालीहरूको सोचै त्यो हो कि सरकारले नियन्त्रण गर्न नसक्यो भन्ने कि अब चाडपर्वमा दसैँको मेलामा न्यु रोडदेखि भक्तपुर समेत भिडभाड जाम हुन सुरु भइसकेको छ। यस्तो महामारीको उच्च स्तर भएको छ यति बेला। वास्तवमा नेपालमा यस्ता विभिन्न जे भए पनि सङ्कट टार्नका लागि मान्छेहरू सचेत छैनन्। होइन, उनीहरूको जीवन दृष्टिकोण अस्पष्ट छ। जीवन के हो, जीवनको मूल्य के हो, यसको महत्त्व के हो, चाडपर्व के हुन्, मानव मात्रको एउटा भावना के हो, अर्काको भावना के हो, अर्काको धर्म के हो, अर्काका मूल्य मान्यताहरू के हुन्, आफूले आचरण गर्ने तड्किला भड्किला व्यवहारबाट अन्यलाई पर्ने यसको प्रभाव के हो भन्ने कुरामा हामीसँग संवेदनशीलता किन भएन भने, जसले तपाईँ सरकार इत्यादि भन्नुभयो, यो गर्ने नै सरकारको वरिपरि घुमेका मानिसहरूको कर्तृत्व हो। किनभने सरकारको वरिपरि घुम्ने बाहेक अरूसँग त्यस्तो किसिमको तड्किलो भड्किलो खर्च धान्ने खर्चको स्रोतै हुँदैन। त्यसले चाहेर पनि त्यस्तो किसिमको खर्च गर्नै सक्दैन। अनि सरकारमा बस्ने मान्छेले चाहिँ सादगी, अलिकति निष्ठाको व्यवहार, अलिकति हार्दिकता, सामाजिकता, जवाफदेहिता बोध नगरेपछि यस्तो स्थिति उत्पन्न हुन्छ। अहिले त हामीले देख्यौँ भने लकडाउन के भने पनि पावर श्रृङ्खलाभित्रका मान्छेलाई त्यो कुनै कुराले पनि छोएन। उनीहरूले एम्बुलेन्स समेत प्रयोग गरेर उनीहरूले चाहिँ लकडाउनका बेला पनि ती सुविधाहरू लिएरै छोडे। त्यो त आम मान्छेले देखिराखेको हुन्छ। अनि जिम्मेवारी बसेका मान्छेहरूको खर्च प्रणाली देखिराखेकै हुन्छ। उनीहरूले कसरी चाहिँ सरकारी साधन सुविधा, गाडी, पद, प्रतिष्ठा दुरुपयोग गर्छन् भन्ने कुरा देखिराखेकै हुन्छ। अनि त्यसको एउटा नक्कल गर्न चाहिँ अर्को वर्ग पनि उतारू हुन्छ, हाबी हुन्छ। त्यसपछि चाहिँ यस्तो स्थिति उत्पन्न भएको छ। त्यो हिसाबमा हजुर, जस्तै मैले अघि सुरुवातको प्रश्नमा हजुरसँग कुरा गर्दाखेरि दसैँ हजुरको जन्मस्थानदेखि लिएर हजुरको पब्लिक फिगर भएको नाताले हजुरका छोराछोरी पनि अहिले विदेशमा हुन्छ, सबैलाई थाहा छ। यहाँ घटेकुला घर आफूले भन्नुहुन्छ। यति पेरिफेरीमा आउँदाखेरि चाडपर्वमा प्रायः मान्छे परिवार जमघट हुने, एउटा चाहिँ विभिन्न समस्या भए समाधानमा जाने, एउटा चाहिँ सहनशीलता जाने भन्ने कुराको नियम, एउटा संस्कार भित्रमा बाँधिएको चाड भन्ने क्रममा हजुरको पारिवारिक अवस्थामा चाहिँ यसो फर्केर हेर्दा यो एजसम्म आइपुग्दाखेरि कति सम्भव भएको छ यस्ता बाँधिने पारिवारिक कुराहरू, गाउँदेखि सहरसम्मका कुरा, विदेशसम्मका कुरा हजुरको फ्यामिलीमा चाहिँ, डाक्टर सुरेन्द्र केसीको फ्यामिलीमा चाहिँ? होइन, मेरो चाहिँ त्यसमा केही पनि अस्ति चलेको छैन। किनभने मैले भने नि, परिवारका सबै सदस्यहरूका आफ्ना अनुभूतिहरू हुन्छन्, आफ्ना भावनाहरू हुन्छन्। त्यहाँ दुई परिवारको चाहिँ सङ्गम हुन्छ होइन। श्रीमतीको एउटा स्कुल अफ थट हुन्छ, श्रीमानको अर्को स्कुल अफ थट हुन्छ। कहिले चाहिँ घरको मुलीको हैसियतले बाबुका चाहनाहरू, बाबुका इच्छाहरू, बाबुका प्रवृत्तिहरू त्यहाँ हाबी हुन्छन्। कहिले ती प्रवृत्तिहरू चाहिँ हाबी हुन पाउँदैनन्, सक्दैनन्। अब मैले चाडपर्व, सामाजिक विधि व्यवहार, धर्म संस्कृति बारेमा मेरो आफ्नो जे एउटा मूल्य प्रणाली छ, त्यो मूल्य प्रणाली मैले त्यहाँ स्थापित गर्न सकेको जस्तो म आफैलाई लाग्दैन। किन उनीहरूको आफ्नै चाहनाहरू हुन्छन्,
मन्दिर जानु पर्यो, बाबुको श्राद्ध गर्नु पर्यो, ब्राह्मण दान दक्षिणा गर्नु पर्यो, अथवा बिहा बटुलो गर्नु पर्यो, त्यसमा कति गरगहना गर्ने, त्यसमा कति खर्च गर्ने, कति के गर्ने भन्ने विषयमा प्राय म आफै असहाय हुन्छु। त्यस कारणले अब यो किनभने परिवार त एउटा साझा संरचना हुन्छ, त्यहाँ आमा हुन्छ, बाबु हुन्छ, छोरो हुन्छ, बुहारी हुन्छ, ज्वाइँ हुन्छ, कुल कुटुम्ब इष्टमित्र होइन। अब हामी केही नगरौँला भनेर क्रान्तिकारी पल्टेर त्यहाँ बसौँला, ज्वाइँको एउटा विषय होला, सम्झीको अर्को विषय होला। मैले एउटा सुनेको थिएँ केस, यो भैरवातिरको, मैले धेरै वर्ष पहिला सुनेको। एउटा त्यहाँ क्रान्तिकारी रहेछ लालबु जक्कड, त्यसले चाहिँ बाबुको क्रिया नगर्ने भनेर चाहिँ क्रान्तिकारी कदम चाल्यो। पछि समाजमा त्यसको असर कस्तो परेछ भने छोरीहरू 22 वर्षको भइसक्यो, कोही पनि माग्न आउँदैन। किन यस्तो भन्दा त बाबुको क्रिया त नगर्नु, त्यस्तो काममा कसले बिहा बटुलो गर्छ भन्ने टिका टिप्पणी गाइँ गाउँघरमा सुनियो। 20 वर्षपछि गएर उसले बाबुको क्रिया गर्यो। समाज त यस्तो जब्बर हुन्छ। मैले मात्रै एउटा चाहना राखेर त्यो कुरा हुँदा पनि हुँदैन होइन। त्यसै कारण पञ्चायतले चाहिँ 50 जनाभन्दा बढी जान्ती जाउन नजाने भन्ने नियमै लाद्यो। पछि लोकमान सिंह कार्कीले पनि त्यहाँ अख्तियारको प्रमुख हुँदा त्यही नै कुरा गरेका थिए भनेर म सुन्थेँ। तीभित्रबाट बिहा गरे उनले छोरीको, तर यो नियमलाई उनले परिपालन गरे। ठ्याक्कै 50 जनालाई मात्रै त्यहाँभित्र प्रवेश गर्न दिए। अब लोकमान पावरमा थिए, अख्तियारका प्रमुख थिए, समाजले पनि प्रश्न उठाएन। तर एउटा आम सर्वसाधारणले यो गरोस् त, त्यो ती बिहा बहिष्कार गरेर मान्छेहरू हिँडिदिन्छन्। ऊ असहाय हुन्छ। अनि ऋण पान दुःख जिलो जे गरेर भए पनि समाजको जुन आडम्बर हुन्छ, समाजका जुन चाहिँ विकृतजन्य सोचाइहरू हुन्छन्, ती विकृतजन्य सोचाइको पछि अब अहिले नै म फेसबुकमा देखिरहेको छु, यस्तो किसिमको चाहिँ सोसियल डिस्टेन्सिङको कुरा आइराखेको छ, मास्कका कुरा आइराखेका छन्, अरू कुराहरू आइराखेको छ। उनीहरूले त्यो सबै कुरालाई बेपरवाह गरेर फेसबुकमा प्रदर्शन गरेको देखिन्छ। खाद्यान्न भोज भतेरका कुराहरू निधारमा चाहिँ यहाँ एक मुठी चाहिँ चामल एउटामा खर्च गर्ने मन्त्र सक्ने 4-5 पटक आउने दोहोरो भइरहेको छ। त्यो आफै अन्नको पनि दुरुपयोग हो नि त्यो त। त्यसकारण चाडपर्व भन्दैमा, प्रथा परम्परा भन्दैमा त्यसलाई अक्षरशः लागू गर्नुपर्छ भन्ने पनि त्यो समयअनुसार पनि गर्नुपर्छ। हिजो अर्कै परिवेश थियो होला, अक्षताको कुरा आयो। अब अहिले अर्को परिवेश बदलिएको छ। कोभिडले त भिन्न परिस्थिति पनि उत्पन्न भएको छ। त्यस कारणले यो चाहिँ हुल गर्ने होइन, त्यहाँ टक्क यसरी घरको जो मुली हो कुर्सीमा बस्ने हो, अनि कुर्सीमा बसेर चाहिँ त्यो कचौरामा त्यो रातो रङ राख्ने हो, टक्क औँला गाडो टक्क एकचोटि मात्रै गरिदिने हो, मनमा नै आशीर्वाद दिने। कोरोनाकै हिसाबमा त यो गर्नै पर्ने अवस्था होइन अहिलेको दशैँमा त होइन। त्यसैले त चाडपर्व पनि समयअनुसार चाहिँ परिष्कृत हुन्छन् र परिष्कृत गर्नै पर्छ। खानपान पनि समयअनुसार हुन्छ। हिजो पो उकाली ओह्राली गरिन्थ्यो, शारीरिक चाहिँ अभ्यासहरू प्रशस्त गर्नु पर्थ्यो, घाँस दाउरा हुन्थे, गरिष्ठ खानेकुरा पनि सजिलै चाहिँ पाचन भएर जान्थ्यो होला। अब अहिले चाहिँ सानो ठाउँ तय गर्नु पर्यो भने सुविधा, गाडीमा गइन्छ, बाइकमा गइन्छ, फलानु गइन्छ, अनि त्यो त पाचन प्रक्रिया त शिथिल हुन्छ नि त। अब त खाना एकदम कटौती गर्नु पर्यो। खसी काट्ने भन्ने प्रक्रियालाई पूर्णतः मैले यता निरुत्साहित गर्नु पर्यो। मैले त निरुत्साहितै गर्नुपर्छ त्यसलाई त। र गरिहाल्नुपर्ने अवस्था आयो भने पनि, खाइहाल्नुपर्ने अवस्था आयो भने एकदम फटाएर, एकदमै अल्पहारी। मलाई यो रामदेवको एउटा अन्तर्वार्ता मैले सुनेको थिएँ, यो लालकृष्ण आडवाणीको सन्दर्भमा। उहाँको स्वास्थ्य एकदम राम्रो देखिन्छ, के होला राज स्वामीजी भनेर। अनि उनले भनेका थिए वो अल्पहारी है भनेका थिए। सबै मान्छेले चाहिँ कम खानेकुरा खानुपर्छ, त्यसले त्यो आयुवर्धक हुन्छ। आयु लम्ब्याउने काम चाहिँ खानाले पनि निर्धारण गर्छ। थोरै खानु पर्यो र हल्का उपयुक्त। जस्तो चाइनिज खाना चाहिँ जति एकदम स्वादिष्ट हुन्छ, चाइनिज मलाई संसारकै सबभन्दा स्वादिष्ट खाना होला। चाइनिज खाना चाहिँ एकदमै स्वादिष्ट हुन्छ, तर त्यसले भित्र पेटमा गएर कुनै पनि किसिमको असर गर्दैन। हाम्रो नेपाली खाना स्वादिष्ट त हुन्छ, तर त्यसले भित्र गएर पेट पोल्ने यस्तो हुन्छ। मलाई एकदम अचम्मै लाग्यो त्यो। चाइनिज खानाको चाहिँ एउटा विशेषता के भने जति खाए पनि पेटमा नकारात्मक प्रतिक्रिया नहुने, त यति मिठो हुने कि व्याख्या गरेर साध्य छैन। त्यस कारणले खानेकुरा चाहिँ के हुन्छ, जस्तो युरोपियन खानामा पनि मैले त्यो देखेँ। युरोपियन खानामा मैले के देखेँ भनेदेखि
पिरो चिल्लो यस्तो केही पनि हुँदैन, खायो भने भयङ्कर मिठो हुन्छ। फेरि खानेकुरा मिठो भनेको त कि पिरो कि चिल्लो कि फ्राई, यसले त हो भन्ने हाम्रो बुझाइ थियो। तर युरोपियन खाना, चाइनिज खाना, थाई खाना, भियतनामिज खानाको चाहिँ टेस्ट पछि मैले मसला नै चाहिँदो रहेछ भन्ने कुरा मैले पाइनँ त्यहाँ। बिना मसला पनि त्यसलाई अब के हाल्छन् उनीहरूले, अब त्यो त पाकशास्त्रीहरूले भन्ने कुरा हो त्यो, म त त्यो भन्न सक्दिनँ। तैँले मैले खुद त्यस्तो कुरा चाहिँ देखेँ। यसरी खानेकुरामा पनि हामीले परिष्करण ल्याउनु पर्यो, थोरै खानु पर्यो र चाहिँ चिल्लो पिरो यस्तो सट्टा झोलिलो नुनिलो। त्यसै पनि यो कोभिडमा त चाहिँ झोलिलो पौष्टिक हरियो परियो यस्तो किसिमको खाना चाहिँ बढी उपयुक्त हुन्छ भनिएको छ अहिले। त चाडपर्वलाई हामीले त्यस रूपमा मनाउनु पर्यो। अब होइन भने त हामी फस्ने कुरा हुन्छ। अब यसै पनि अस्पतालका ढोकाहरू बन्द छन्, सरकारले मर्न आएपछि मुर्छा पर्न आँटेपछि चाहिँ अस्पताल आउनु भनेको छ, अस्पताल गयो उसले भर्ना दिँदैन, दिइहाल्यो भने पनि पहिला पैसा जम्मा गर्नुपर्छ, सबैसँग पैसा पनि हुँदैन भने त मृत्युको मुखमा छ नि हामी। मृत्युको मुखमा पनि चाडपर्वको नाममा खेलबाड गर्ने हो भने त हामीले मर्नुको त केही पनि विकल्प रहँदैन। चाडपर्व भनेको मर्ने क्षण होइन। चाडपर्व भने त विशासय मान्यजनले विशासय आयुको, सुस्वास्थ्य निरोगिताको, उन्नति प्रगतिको आशीर्वचन दिने अवसर पो चाडपर्व हो त। चाडपर्व भनेको यो खालको चाड यो हुँदैन, कुरै होइन। त्यो आशिषले नै त्यो कुरा भन्छ। आशिषले त्यो भन्दा भन्दै पनि यी दक्षिणाको कुरा आयो, यी पहिरन पोसाकको कुरा आयो, यी हत्या हिंसाको कुरा आयो, यो चाडपर्वका गणगाडहरू हुने यिनीहरू मैले देख्दा। त्यस कारण हामीले यो गणगाडलाई पन्छाउनु पर्छ। गाड त्यसै पनि आयोडिन कमीको धोतक भन्ने छ। त्यस कारण यी कुराहरू चाहिँ मैले देख्दा चाडपर्वलाई विकृतितर्फ लैजाने चाहिँ गलगाडहरू हुन्। गणगाडलाई पनि पन्छाउँदै समयअनुसार हामीले चाहिँ चाडपर्व मनाउनु पर्नेछ र मङ्गलमय कामना 2077को उपलक्ष्यमा म पनि कसरी दिन चाहन्छु र आह्वान गर्दछु भने यतातिर हामी चाहिँ एकचोटि गौर गरौँ र चाडपर्वलाई चाहिँ समयअनुसार कोभिडले ल्याएको चाहिँ एउटा विषम परिस्थितिलाई पनि मध्यनजर राखेर अनिवार्यत तड्किलो भड्किलो शैलीबाट हामीहरू बचौँ र चाहिँ व्यवस्थित र सुरक्षित बडा दसैँ मनाऊ। यो चाडपर्व एक अर्काको चाडपर्व विद्वेषको जुन श्रृङ्खला छ सोसियल मिडियामा, यो मैले देख्दा तुरुन्तै रोकौँ। यो फलानु भन्दै नभनौँ के थपकन नमाने भइगयो नि, दसैँ नमान्नु छ कसैलाई नमाने भइगयो नि, दसैँ बहिष्कार गरौँ किन भनिरहनु पर्यो? कोही मान्छ भने अनि किन बहिष्कार गरौँ भनिरहनु पर्यो? यो त सहिष्णु समाज हो हाम्रो। अब विभेद त हामी जम्मैले मिलेर हटाउने हो। छ नेपाली समाजमा विभेद छ। ठुला जातिका चाडपर्वहरूले प्राथमिकता पाएका छन्। राज्य पनि अनावश्यक रूपमा त्यहाँ उल्झेको छ, त्यो कुरा सत्य हो। शासकहरूलाई पनि हामी सद्बुद्धि आओस् भनेर कामना गरौँ, तर लडाइँ झगडाको बाटो हामी चाहिँ नअपनाऊ। मलाई लाग्छ 77ले यही सन्देश दियोस् र यसरी नै हामी 2077 सालको बडा दसैँलाई चाहिँ मानौँ। सबैमा मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, थ्याङ्क यू।